नमस्कार, म जगदीश खरेल। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक अझै पनि सकिएको छैन। सकिने भन्दा भन्दै नेताहरू कोही 1 घण्टा बोल्नुहुन्छ, कोही 2 घण्टा बोल्नुहुन्छ, कहिले कसको जुहारी चल्छ, कहिले कसको जुहारी चल्छ। एउटाले प्रश्न सोध्नुहुन्छ, अर्काले उत्तर दिनुहुन्छ, एउटालाई असक्षम भन्नुहुन्छ, अर्कोले त्यसको जवाफ दिनुहुन्छ। गर्दा गर्दै चैत 9 गतेबाट सुरु भएको केन्द्रीय समितिको बैठक अहिले पनि जारी छ। समापन गर्ने भनिएको थियो, आजसम्म पनि समापन हुन सकेको छैन। संस्थापन पक्ष र रामचन्द्र पौडेल पक्ष बीचमा चलेको जुहारी हेर्नेहरूका लागि कतिपय तमासा बनेको छ। अब मन माझ्ने एउटा राम्रो अवसर पनि हो। चुनावमा बेहोरेको पराजय दित मरुन्जेलसम्म आफूलाई मन नपरेको नेताको विरोध गर्न पाइन्छ, आफूलाई मन परेको नेताको बचाउ गर्न पाइन्छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकभित्र यी र यस्ता दृश्यहरू काफी रूपमा देखिन्छन्। अब मन माझ्नु आफैमा राम्रो हो, तर यो 1 महिनाको अवधिभन्दा बढी समय, झन्डै 10, 11, 12 पटक कति बैठक बस्यो। यो बीचमा बस्ने बैठकले कांग्रेसलाई यसपछिको निचोड के हुन्छ र कतातिर लाँदैछ, खासमा बहस कुन रूपमा कसरी भइरहेको छ। चुनावको पराजयको समीक्षा साँचो अर्थमा कांग्रेसले कसरी गरिरहेको छ र आगामी दिनमा यो राजनीतिक माहौल अलिकति परिदृश्य, राजनीतिक अबको मार्ग अलिकति फरक मोडबाट अगाडि बढ्छ कि भन्ने अनुमान गरिरहेको सन्दर्भमा नेपाली कांग्रेसको आगामी दिन कस्तो हुनेछ र कांग्रेस कसरी अगाडि बढ्दैछ, हामी केही सिधा प्रश्नको सिधा जवाफ खोज्ने कोसिस गर्नेछौँ। आजको हट सिटमा नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। धन्यवाद। अझै पनि मन माझेको छैन, अझै पनि तितो पोख्ने क्रम त तपाईहरूको जारी छ। घण्टौँसम्म बोल्नुहुन्छ, आरोप लाउनुहुन्छ, गाली गर्नुहुन्छ, यो भएन भन्नुहुन्छ, फेरि ऊ भएन भन्नुहुन्छ। यो मन माझ्ने काम अझै सकिया छैन। भने जस्तो पनि होइन, एकदमै बाजाबाज आरोप प्रत्यारोप त्यस्तो पनि छैन। सुरुका दिनहरूमा जसरी लिखित रूपमा वरिष्ठ नेता प्रस्तुत हुनुभएको थियो, प्रकाश मानजी प्रस्तुत हुनुभएको थियो, यो सभापतिजीले नै गर्दाखेरि यो चाहिँ हामी पराजित भयौँ भन्ने किसिमबाट युवा नेताहरू पनि बाहिर प्रस्तुत हुनुभएको थियो। तर जब यो मन्थन हुँदै गयो, ठाउँ ठाउँमा विभिन्न कार्यक्रमको सिलसिलामा पार्टीका विभिन्न नेता विभिन्न ठाउँहरूमा पनि पुगे र कार्यकर्ताहरूलाई पनि सुने। कार्यकर्ताहरूको भावना के थियो भनेदेखि यो अवस्थामा अहिले अवश्य पनि हामी परिणाममा पराजित भएको छौँ, त्यसमा दुई मत छैन। तर यो अवस्थामा त झन् पार्टी एकजुट भएर सार्वजनिक ठाउँमा एकअर्कालाई चाहिँ गाली गलौज गर्नुको सट्टा आन्तरिक रूपमा कहाँ के कमी कमजोरी रह्यो, के कारणले हाम्रो यो परिणाम आयो र अब कसरी जानुपर्छ भन्ने विषयमा पार्टी एक ढिक्का हुनुपर्छ। पार्टी नेतृत्वको एउटै स्वर हुनुपर्छ। जे जस्ता तपाईँहरूका सन्तुष्टि र चाहिँ केही विवादका विषयहरू छन् आन्तरिकै रूपमा सल्टाउनुहोस् र हामी बिचमा आउँदाखेरि एक स्वरले आउनुहोस् भन्ने सन्देशहरू पनि विभिन्न कोणबाट प्राप्त भएको छ। त्यसपछि अहिले यो चाहिँ मिटिङको प्रारम्भमा जसरी चाहिँ प्रस्तुतिहरू भएको थियो, अहिले अब करिब अन्तिम, भोलि यो हाम्रो चाहिँ मिटिङको अन्तिम हुन्छ र पार्टी सभापतिजीले चाहिँ जसलाई जुन केन्द्रीय सदस्य वरिष्ठ नेतादेखि सबैलाई जे कुरा चाहिँ राख्नु मन लागेको छ निर्धक्कपूर्वक चाहिँ राख्ने अवसर दिनुभएको छ। सबैले आफआफ्नो कुराहरू राखेका छन् र यो चाहिँ बृहत मन्थन र आफआफ्ना अभिव्यक्तिहरू राखेपछि एउटा चाहिँ रियलाइजेसन, जे सबैले जुन कोणबाट जे राखेका थिए त्यो नै ध्रुव सत्य हो, अरू सबै गल्ती हुन्, अर्को साथीको दृष्टिकोण गलत हो भन्ने जुन सोच थियो त्यसमा होइन। मेरा पनि केही कमी कमजोरी रहेछन्, मैले भनेका कतिपय कुराहरू पनि अतिशोक्तिपूर्ण रहेछन्, जस्तो चाहिँ अब वरिष्ठ नेताकै अरू साथीहरूकै पनि भनेपछि अहिले आएर एउटा चाहिँ कन्भर्जेन्स कि अब हामी एक हुनुपर्छ, पार्टी बलियो भएर हुनुपर्छ र यहाँबाट निस्किँदा एक स्वरले जानुपर्छ भन्ने एउटा चाहिँ मानसिकता तयार भएको छ। त्यसकारण यो लामो बैठक वास्तवमा चाहिँ
यो चाहिँ सकारात्मकै ठाउँमा पुर्याउने चाँडो भएको होइन डाक्टर साहब? 1 महिना त बीचमा ग्याप भयो। आज 14औं दिनमा हामी सक्दैछौँ। यो कतिवटा बैठक भयो यो बीचमा? अब 13औं भयो, भोलि 14औं हुन्छ। बैठक धेरै भएछन्। तपाईँले अघि भन्नुभयो नि रियलाइजेसनको कुरा, र चाहिँ नि हामी एउटा चाहिँ अन्तिममा एउटा सार यसरी निकाल्दैछौँ कि कङ्ग्रेस यसरी अगाडि बढ्छ भनेर। तर 13औं बैठक सकिसक्दा समय पनि कङ्ग्रेसभित्रको कलह नै बाहिर आइरह्यो। होइन, एउटा के छ भने झगडा नै बाहिर आइरह्यो। बाहिर एउटा चाहिँ के छ भनेदेखि यो चाहिँ काङ्ग्रेसमा कलह मात्रै हुन्छ, नेतृत्व पनि ठिक छैन भन्ने कुरालाई चाहिँ ज्यादाभन्दा ज्यादा त्यो राखौँ भन्ने मानसिकता पनि छ। जस्तो मिडियामा पनि छ कि जो नेतृत्वमा हुन्छ त्यसलाई खोइल्याउँ, होइन मिडियाले त तपाईको पौडेल पक्षका नेताहरूले बोलेको कुरा पनि त राख्नु पर्यो नि। देउबा पक्षको नेताका मात्रै कुरा त राख्नु भएन। देउबा पक्षको नेताहरूको असन्तुष्टि उहाँहरूकै बोलीमा आएको कुरा त मिडियाले राख्ने नै भनिरहेको छ। यस्तो हो होइन र? यस्तो हो। अवश्य पनि जहाँसुकै पनि एउटा चाहिँ प्रवृत्ति के हुन्छ भनेदेखि त्यो जो चाहिँ सत्ता छ, यो पनि पार्टीको सत्ता भनौँ न, संस्थापन पक्ष, त्यसको विपक्षमा राखेको कुराहरूलाई त्यसलाई चाहिँ एकदमै बृहत रूपमा त्यसको चाहिँ आउँछ। होइन, यस्तो चाहिँ होइन, सत्ता पक्षका पनि केही कमी कमजोरी होला, तर चाहिँ जे आइरहेको त्यस्तो होइन भन्नेको चाहिँ अब एक लाइनमा आउला। होइन, चुनाव सकिएको 6 महिना हुन लाग्यो, कङ्ग्रेसभित्र रियलाइजेसन चाहिँ भएको रहेनछ। किन भएको छैन? सुन्नु, आजको दिनमा त कङ्ग्रेसले आम जनतालाई मेसेज के दिनु पर्थ्यो भने गाउँमा करिब करिब मृत अवस्थामा छ कङ्ग्रेस, बिउजाउनु छ, पुनर्जागरण गर्नु छ। त्यस्तो पनि कार्यकर्ताहरू चाहिँ जगदीशजी निरुत्साहित भएका छन्। त्यस्तो पनि होइन, काङ्ग्रेस मृत छैन। धेरै पटक यो नेपालको इतिहासमा काङ्ग्रेस सकियो, काङ्ग्रेस खत्तम भयो। 64 सालमा हामी चाहिँ 240मा 37 सिट ल्यायौँ प्रत्यक्षमा। अहिले चाहिँ हामीले चाहिँ 165 मा 23 सिट ल्याएको छौँ। त्यसमा धेरै इतिहासमा यो भन्दा कमजोर कङ्ग्रेस कहिले पनि भएको थिएन। हाम्रो जनताको समर्थनको हिसाबले हामी कमजोर भएको छैन। यद्यपि परिणामको हिसाबले दुईटा तपाईहरु संसदीय व्यवस्था मान्ने पार्टी जेसुकै भन्नुस् न, ठीक छ, हामी प्राविधिक रूपमा परिणाम संसदमा पुगेको सदस्य संख्याको हैसियतले, त्यस्तै गरी चाहिँ हाम्रो प्रदेश सभामा पुगेको सदस्य संख्याको हैसियतले तपाईले भन्न सक्नुहुन्छ हामी चाहिँ के छ भनेदेखि दोस्रो पार्टीको रूपमा खुम्च्यौं, हाम्रो चाहिँ सिट ज्यादा आउन सकेन। तर जनताको अभिमतलाई तपाईले चाहिँ अहिले पनि हेर्नुभयो भने 70 सालमा हामी सबभन्दा ठुलो पार्टी बन्यौं, हाम्रो भोट प्रतिशत 29% थियो। अहिले हाम्रो समानुपातिकमा भोट प्रतिशत 33% छ। प्रत्यक्षमा हाम्रो 35% छ। तर दुईटा एमाले र माओवादी पार्टी दुईटा मिलिसकेपछि उहाँको 45% भन्दा ज्यादा हो। त्यसबेला मिलेका थिएनन्, तर त्यो भनेर हामी उनीहरू मिले त्यसकारण हामी चाहिँ पराजित भयौं। यो स्वाभाविक हो। त्यसकारण अब केही गर्नु पनि छैन, केही भन्नु पनि छैन, यतिकै बसे हुन्छ भन्ने होइन। अब यसबाट नेपाली कांग्रेस सिक्ने कुरा के हो भने त्यही कुरा चाहिँ बहस हामी भइराखेका छौं। मैले पनि हिजो लामै बोले, मेरो चाहिँ भनाइको जिस सार के थियो भने अब कम्युनिस्ट पार्टीहरू चाहिँ मिल्दाखेरि उनीहरूको भोट प्रतिशत 70 मा ज्यादा थियो, दुईटा जोड्दाखेरि। आज मिल्दाखेरि त्यो जोडिँदाखेरि हामी परिणाममा पछाडि पर्यो। त्यसकारण अब अरु चाहिँ के छ भने फुटलान र हामी जित्लौं भन्ने कुरा छोड्नुपर्छ। अब हामीले कम्तीमा 45% भोट एक्लै कांग्रेसले ल्याउन सक्ने पार्टी हामीले निर्माण गर्नुपर्छ। त्यसको लागि एउटा आधुनिक पार्टी, अब परम्परागत रूपमा शैलीमा चल्ने पार्टी होइन। यदि कसैले यो भन्छ भने कि 70 सालमा शेरबहादुर देउबा नआउँदा चाहिँ हाम्रो राम्रो थियो, हाम्रो राम्रोसँग चलेका थियौं र शेरबहादुरजी आएपछि सबै बिग्रियो, त्यो होइन। हिजो पनि हामी परम्परागत शैलीमा चलेका थियौं। हिजो के थियो भने उनीहरू चाहिँ दलहरू विभाजित हुँदाखेरि हामीले त्यसको चाहिँ फाइदा उठाउन सक्यौं। आज अरु दलहरू चाहिँ मिल्दाखेरि हामी चाहिँ बेफाइदामा रह्यौं। त्यसकारण हाम्रो लक्ष्य के हुनु पर्यो भने हामीले एउटा आधुनिक पार्टी निर्माण गर्नु पर्यो, जसले गर्दाखेरि हाम्रो भोट प्रतिशत आम जनताको बीचमा बढेर जाओस् र हामी जित्न सक्ने पार्टी। तपाईको 45% भोट त त्यतिकै आउँदैन, जनताले दिनु पर्यो। त्यसकारण हामीले कांग्रेसले सत्तामा रहँदा गरेका जति पनि
नराम्रा कामहरू छन् एकदमै गलत हैन तपाईले भन्नु होला राम्रा काम पनि कांग्रेसले गरेको छ तर तपाईहरुलाई अस्ति केही समय अगाडि मात्रै ओली भन्दा अगाडि शेरबहादुर देउवा नेतृत्वको सरकार जुन थियो त्यो सरकारले गरेका कतिपय क्रियाकलाप म आउँछु जगदीशजी तपाईको कुरा मैले बुझेँ तपाईको कुरा मैले बुझेँ के बुझेँ भने नेपाली कांग्रेसको सरकार शेरबहादुर देउवा सरकारले गलत काम गरे भएर हार्यो त्यही भन्न खोज्नु भयो हैन तर भोट प्रतिशत हाम्रो बढ्या छ नि तर दुई दल मिल्यो र म तपाईलाई भन्नु नेपाली कांग्रेसको नेतृत्वमा शेरबहादुरजीकै नेतृत्वमा यो देशमा यत्रो ठुलो चाहिँ यो त मैले भनेको होइन तपाईको युवा नेताहरू कांग्रेसका अर्का पौडेल पक्षका नेताहरूले घण्टौं बोलेर केन्द्रीय कमिटीको बैठकमा यही कुरा बोलेछन् के यही कुरा म भन्दैछु उहाँहरुलाई पनि यही कुरा मैले भने तपाईहरु जे कुराहरु चाहिँ सार्वजनिक रूपमा तपाईहरुलाई के लागिराख्या होला भने मैले चाहिँ यो नेतृत्वलाई खोइलाएँ भने त मेरो नेतृत्व चाहिँ अब पौडेलजीलाई लाग्ला म हुँला प्रकाश मानजीलाई लाग्ला उहाँलाई हुँला युवाहरूलाई पनि लाग्ला अब त हामी युवा आएर हामी हुन्छौँ भने लाग्ला त्यसो त डाक्टर महतलाई पनि लाग्ला नि मलाई पनि लाग्ला शेरबहादुर देउवा पर्खिनु शेरबहादुर देउवाको ढाल बनेर अगाडि बस्यो भने त पछि त फेरि अझै सशक्त नेता बन्न पाइन्छ नि त्यसकारण तपाईले भने जस्तो तपाईलाई पनि लाग्ला तपाईले भने जस्तो पनि हैन मलाई पनि बन्नु भने लाग्छ मैले गलत कदम कहिले पनि सही भनेको छैन तर म के भन्दैछु भने एक अर्कालाई खुइल्याएर पार्टी बलियो हुँदैन पार्टी बलियो नभइकन कोही पनि नेता हुनेवाला छैन सानो पार्टीको नेता हुने भए त 45% भोट कसरी आउन सकिन्छ अब आधुनिक पार्टी भनेको शेरबहादुर देउवा अब नमरिन्जेलसम्म सभापति भइराख्ने उहाँलाई तपाईहरुले सधैँ प्रोटेक्ट गरिराख्ने जगदीशजी कसले भनेको छ उहाँ चाहिँ नमरिन्जेल भनेर सबैको चाहिँ एउटा समय आउँछ औचित्य समाप्त हुन्छ त्यसै अर्को नेता आउँछ हाम्रो पार्टीमा नि आउँछ दुई मत छैन हामीहरु पनि आउँछौं दुई मत छैन त्यसकारण मेरो भन्नुको अर्थ के हो भने एक अर्कालाई खुइल्याएर अथवा चाहिँ आलोचना गरेर पार्टी बलियो हुँदैन कार्यकर्ताले त्यो खोजेको छैन आधुनिक पार्टी कसरी बन्छ आधुनिक मेसिन ल्याएर त त्यो मेसिन त्यसकारण त म भन्छु यो मन र मस्तिष्क परिवर्तन हुनुपर्छ अब हुन्छ यो महसुसीकरण के छ सूत्र त्यस्तो त्यस सूत्र के छ भने अब चाहिँ हाम्रो दुईटा नेपालमा नेपाली कांग्रेस चाहिँ को चाहिँ भोट प्रतिशत धेरै बढ्न नसकेको जहाँको त्यही करिब त्यही 37 देखि हामी 35% 29%मा रहेको छौं यो बढ्नको लागि पहिलो कुरा हामीले कम्युनिस्ट पार्टीहरुबाट सिक्नु पर्यो एउटा चाहिँ संगठन गर्ने शैली उनीहरुबाट सिक्ने हो उनीहरुले जुन सञ्जाल एमालेले चाहिँ सञ्जाल हरेक क्षेत्रमा निर्माण गरेको छ हामीलाई के लाग्यो भने हाम्रो नीति ठीक छ हाम्रो इतिहास ठीक छ हाम्रो विचारधारा संसारमा भरि नै एउटा परीक्षणबाट चाहिँ उत्कृष्ट ठहरेको विचार कम्युनिस्ट विचारधारा चाहिँ असफल भएको विचार अब सबै संसारले छोडिसकेको विचार त्यसकारण जनताले यसै बुझिहाल्छ नि जनताले यसै कहाँ बुझ्छन् त्यसको लागि मार्केटिङ गर्नुपर्छ मार्केटिङ कसरी मार्केटिङ कांग्रेसका डाक्साब भन्न दिनुस् न कांग्रेसका नेता शौखिन कांग्रेसका कार्यकर्ता शौखिनको कुरा गर्नुहुन्छ हैन जगदीशजी कसरी मेहनत गर्नुपर्छ संगठन बनाउन शौखिन हुँदैन शौखिनको कुरा गर्ने हो भने अहिले माओवादी एमालेका नेताहरू मन्त्रीहरू चाहिँ हेलिकप्टर बिना काहीँ पनि जाँदैन हाम्रा तपाईहरु अधिकांश गाडी नै चढेर प्लेनसम्म टिकट किनेर जान्थे अहिले सबभन्दा ज्यादा शौखिन अहिले कोही छ भने चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्व पंक्ति छ त्यही कारणले मात्रै भएको होइन तर हाम्रो चाहिँ संगठन गर्न शैली जसरी चाहिँ हामी चाहिँ क्याडर बेस बनाएर एउटा सशक्त र हरेक वर्ग समूहमा चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ संयन्त्र खडा गरेर त्यसपछि कोही न कोही हरेक नागरिकलाई कुनै संगठनको माध्यमबाट एउटा सूत्रमा बाँध्ने जुन उहाँहरूले चाहिँ गर्नु भएको छ तपाईले फर्मुला नम्बर 1 भन्नुभयो संगठन 1 विस्तार संगठन विस्तार नम्बर 1 त्यसको लागि हाम्रो भातृ संगठनदेखि हरेक ठाउँमा हाम्रो आमूल परिवर्तन हामी ल्याउनु पर्छ त्यो बाटोमा जानुपर्छ हामीले भनेको छ नम्बर 1 नम्बर 2 प्रोपोगन्डा अब हामीले संसारभरि देखेकै छौं कम्युनिस्ट साहित्यमा के छ भनेदेखि लेनिनदेखि चल्या सेतोलाई पनि कालो बनाउन सकिन्छ कालोलाई पनि सेतो बनाउन सकिन्छ यहाँ चाहिँ जस्तो एमाले माओवादीहरु त्यो सफल हुनु भएको छ उहाँहरुको प्रोपोगन्डा मेसिनरी एकदमै
सुनियोजित किसिमबाट चाहिँ चल्छ। कुन बेला चाहिँ तिललाई पनि पहाड बनाउन सकिन्छ, कुन बेला पहाडलाई पनि तिल बराबर हुन्छ। काङ्ग्रेसका चाहिँ तिल बराबरको गल्तीलाई पहाड बराबर चाहिँ प्रस्तुत गर्न सकिन्छ, यिनीहरूले गरेको पहाड बराबरको उपलब्धिलाई तिल बराबर झार्न सकिन्छ भन्ने उहाँहरूसँग थियो। हामीले चाहिँ कहिल्यै पनि त्यस बारेमा ध्यान दिएनौँ। मिडियामा कसरी जाने, सोसल मिडियामा कसरी जाने, कसरी मिडियामा प्रोपोगन्डा अब त्यो त्यस कारण अहिले गरेर मात्रै पुग्ने रहन्छ। काङ्ग्रेसले यति ज्यादा काम गरेको छ भनेर साध्य छैन। नेपालमा राष्ट्रियताको कुरा गरियो, हामीले त राष्ट्रियताको कुरा गरियो। ओलीजीले चाहिँ दिल्लीमा गएर चाहिँ उहाँले नेपालमा चाहिँ अब के चाहिँ अब नेपाल र भारत सम्बन्ध चाहिँ अब बिग्रेको सप्रिने भयो भन्दा उहाँले उत्तर के दिनुभयो? कहिले नेपाल भारत सम्बन्ध चाहिँ बिग्रिया थियो र अब सप्रिने या बिग्रिने कुरा भन्दाखेरि सत्तामा नहुँदाखेरि सारा बिग्रिया देख्नु, सत्तामा हुँदाखेरि केही पनि देख्नुहुन्न भनेपछि यो दुईटा काम गर्नुहुन्छ। त्यसकारण यो चाहिँ राष्ट्रियताको मुद्दालाई उहाँहरूले जनतातिर फर्केर यसको जिम्मेवारी त हामीले लिएनौँ भने त गर्लममै ढल्छ नेपाल त भनेर प्रस्तुत हुनु। हामीले चाहिँ के ठान्यौँ भने यो चाहिँ परराष्ट्र सम्बन्ध सञ्चालन गर्ने विषय भनेको संवेदनशील विषय हो, सडकको विषय बनाउनु हुन्न, कूटनीतिक टेबलको विषय बनाउनु पर्छ भनेर हामी त्यो शालीनतापूर्वक। त्यसकारण मैले भन्नु खोजेँ हामीले प्रचार संयन्त्रलाई चाहिँ यो किसिमबाट चाहिँ चल्दैन। यही किसिमबाट चल्यो भने हामीले त्यो लक्ष्य, मैले भने लक्ष्य प्राप्त गर्न सकिँदैन। तपाईँले भने ठिक हो, हामीले प्रचार संयन्त्रलाई चुस्त दुरुस्त गर्नुपर्छ, हाम्रो सङ्गठन गर्ने शैलीलाई उहाँबाट, यो दुईटा कुरा उहाँबाट सिक्ने। डाक्टर महत जे होस्, कम्युनिस्टहरू पनि गुरु बन्ने भए कङ्ग्रेस होइन। सङ्गठन गर्न शैली र प्रचारमा फेरि उहाँहरूले झुटो कुरो पनि प्रचार गर्नुहुन्छ, हामी झुटो भन्नु छैन। आफ्ना कुरा कमसेकम लिएर जाने। महतले सिक्नको लागि अब यताबाट सिक्नु पर्यो भन्ने रियलाइजेसन पनि भएछ। नीतिमा हामी ठिक छौँ, नीति हाम्रो डिरेक्सन ठिक छ, नीति ठिक छ, उहाँहरूको गलत छ। उहाँहरू चाहिँ के छ भने आफ्नो त्यो एउटा कमले आवरण छोड्नु सक्नु भएको छैन। अहिले सारा अधिकार ओलीजीले अब आफ्नै अन्तर्गतको मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, तपाईँले सङ्गठन सञ्जाल अब गाउँको परिवार तहसम्म हामी ल्याउँछौँ भनिरहेको कुरालाई एकदम यो हृदयगम गर्ने कुरा हो, महत्त्वपूर्ण कुरा भन्नुभयो। तर केन्द्रमा यस्तो झगडाबाजी गरिरहेर तपाईँ 1-1.5 महिनादेखि देखाइरहनु भएको छ। यो मिटिङबाट इमर्ज स्ट्रङ, हेर्नु जगदीशजी, यो मिटिङ पछि डाक्टर महत आजको दिनमा तपाईँ भोलि मिटिङ सक्दै हुनुहुन्छ। आजको दिनमा तपाईँका प्रदेश कमिटीहरू, जिल्लामा रहेका कमिटीहरू, गाउँ स्तरसम्म रहेका कमिटीहरूले तपाईँहरूलाई यसरी मास्तिर केन्द्रलाई हेर्दा मनमा के सोचिरहेका होला? आहा पर्खिनुहोस्, आहा हाम्रो नेताहरूले, केन्द्रमा रहेका ठुल्ठुला नेताहरूले अब त गाउँसम्मै सङ्गठन ल्याउने भएका थिए, कस्तो सन्देश दिइरहेछन् भनेर सोचे होलान् है। त्यही कुरा म चाहिँ केन्द्रीय समिति के भन्दै थिएँ भने हामी चाहिँ पब्लिकमा गएर हामीले आफूलाई केन्द्रबिन्दुमा राखेर हरेक व्यक्तिले अब म चाहिँ हुने हो, यो कमजोर भयो भने पार्टी कमजोर भएको कुरा चाहिँ हामी बिर्सेर यो कमजोर गर्न सक्यो भने म चाहिँ हुन्छु भन्ने दृष्टिकोणबाट गयौँ भने हामी पहिला त केन्द्रमा मिल्नु पर्यो नि डाक्टर महत। त्यही त भने केन्द्रकै नेताको कुरा गरिरहेको, केन्द्रकै नेताको कुरा गरिरहेको छु। रामचन्द्र पौडेल भन्नुहुन्छ एउटा कुरा, प्रकाश मानसिंह भन्नुहुन्छ एउटा कुरा, डाक्टर महत भन्नुहुन्छ एउटा कुरा, विमलेन्द्र नेती भन्नुहुन्छ अर्को कुरा, चिनगाजी श्रेष्ठ भन्नुहुन्छ अर्को कुरा, युवा विद्यार्थी नेताहरू भन्छन् अर्को कुरा, गगन थापा भन्नुहुन्छ अर्को कुरा। 10 जनाको मुख 10 तिर फर्किया छ तपाईहरुको। त्यही त एउटा के सन्देश दिइराख्नु भएको छ? एउटा मञ्चमा एउटा केन्द्रीय समिति भित्र यो सारा कुराहरू जब चाहिँ आयो, छलफलमा आयो, मन्थनमा आयो, सबैले आफूलाई टोन डाउन गरेका छ। यद्यपि अहिले पनि बाहिर गएर आफू चाहिँ के छ भने हामी चाहिँ ठिक छौँ, अरू चाहिँ प्रवृत्तिहरू छ, अझै विद्यमान छ, यसले गाउँसम्म सङ्गठन बन्छ, एकदम बन्दैन। त्यसै कारण मेरो सारा भनाइ के थियो भने शेरबहादुरजी पार्टी सभापतिलाई उहाँको कमजोरी पनि मैले एक एक गरेर केलाएँ। नेतृत्वले निर्णय गर्नुपर्छ, न्यायोचित गर्नुपर्छ, आवश्यक कन्सल्टेसन गर्नुपर्छ, तर एउटा निष्कर्षमा पुगेपछि ऊ रिसाउला, त्यो रिसाउला, के भन्ला, कसो भन्ला भनेर पर्खेर बस्न सकिँदैन। सङ्गठन गर्नुपर्छ, समयमा निर्णय दिनुपर्छ, ढिलडालले चल्दैन, आधुनिक सङ्गठन बन्दैन। त्यस कारण त्यो कुरा उहाँको पनि मैले चाहिँ आलोचना गरेको छु। अरू नेताहरू चाहिँ जसरी प्रस्तुत हुनु, युवादेखि बुढासम्म आफ्नो तहबाट चाहिँ अब यति भनेपछि हामी नै हुन्छौँ भन्ने मानसिकताबाट, त्यो पनि गलत हो। त्यस कारण चाहिँ
अब चाहिँ हामीले चाहिँ के रियलाइजेसन एउटा सुन्न मन लाग्यो भने तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो सभापतिको पनि मैले आलोचना गरेँ भन्नुभयो त्यो पनि एकदम त्यो पनि डाक्टर प्रकाश शरण महतले के ठिक लागेन सभापतिको तपाईँलाई भन्नु मेरो स्वभाव के छ भने म सुन म त्यो पनि भनौँला मेरो स्वभाव के छ भने म चाहिँ इभन के अरे सुशील कोइराला सभापति हुँदा पनि पब्लिकमा गएर म धेरै चाहिँ विरोध गरिन म चाहिँ प्रत्यक्ष नेताको अगाडि केन्द्रीय समितिमा होस् व्यक्तिगत होस् म चाहिँ सारा कमी कमजोरीको म आलोचना गर्छु पब्लिकमा उहाँले निर्णय समयमा गर्नुपर्छ त्यसमा उहाँको चाहिँ कतिपय अवस्थामा सबैलाई चित्त बुझाउँछु भन्दा जति कति आयो यो संसदीय दल चाहिँ ठुलो भयो यो चाहिँ विधानभन्दा भएन उहाँले सबैलाई चित्त बुझाउन खोज्दाखेरि चाहिँ त्यो अवस्था उल्टो त्यसैमा उहाँले चाहिँ आलोचना खप्नुभयो त्यसकारण के छ भने तपाईले अब अहिले उपसभापति नबनाएको कुरा महामन्त्री नबनाएको कुरा सहमहामन्त्री नबनाएको कुरा टाइममा गर्नुपर्छ टाइममा निर्णय लिनुपर्छ र हरेक जुन चाहिँ हाम्रो चाहिँ पार्टीको केन्द्रीय कमिटी पछि त लिनुहुन्छ होला पक्कै अब त गर्नै पर्छ तपाईँ पनि महामन्त्री बन्ने चर्चा छ अरे नि मैले सिधा सोधेँ है यो कन्भर्सेसनको बिचमा म पनि हुन्न पर्ने भन्ने केही छैन तर अब चाहिँ पार्टी सभापतिको चाहिँ कुरा हो उहाँको चाहिँ कुरा के छ सकेसम्म जो अब मैले चाहिँ लामो समयसम्म उहाँलाई चाहिँ सहयोग गरे आउँ त्योभन्दा अरू चाहिँ बरु चाहिँ अलि असन्तुष्ट हुने अलि न्यु खोज्नेलाई बरु चाहिँ सन्तुष्ट गर्नुपर्ने हो कि भन्ने उहाँको चाहिँ त्यो चाहिँ सोचहरू चाहिँ छन् त्यस कारण अब के गर्नुहुन्छ आई डोन्ट अब निकटका धेरै छन् कसलाई दिने पद एउटा छ तीनटा पद न छन् मुख्यतः जे गर्नु होला मेरो चाहिँ सोच के हो भने पार्टी बलियो हुनु पर्यो पार्टी बलियो भयो भने चाहिँ हाम्रो चाहिँ नीति ठिक छ हाम्रो डिरेक्सन ठिक छ त्यसले देशलाई चाहिँ हित गर्छ त्यसका लागि चाहिँ पार्टी बलियो भयो भने अनि हामीहरू पनि जो त्यसका सदस्य छौँ अनि त्यो चाहिँ हामी बलियो होला तर पार्टी कमजोर गरेर एकअर्कालाई खुइल्याएर चाहिँ हामी पार्टी बलियो हुनेवाला छैन पार्टी बलियो भएन भनेदेखि हामी चाहिँ बलियो हुनेवाला छैनौँ त्यसकारण त्यस्तो अहिलेसम्मको चुनाव सकिएको करिब कमी कमजोरी सबै नेताहरू चुनाव सकिएको युवादेखि बुढासम्मको छ आफ्नो कमी कमजोरी चुनाव सकिएको करिब 6 महिना बित्न लाग्दा समेत पनि कङ्ग्रेसभित्र तपाईँले अघि भनेको नियति दोहोरिरहेको छ तेहरिरहेको छ आइरहेको छ खुइल्याउने काम मात्रै भइरहेको छ साँच्चै नै र अघि तपाईँले एउटा राम्रो शब्द प्रयोग गर्नुभएको थियो रियलाइजेसन अफ रियालिटी एकदम रियलाइजेसन गर्नै पर्छ त्यो देखिएन त्यो रियलाइजेसन के हो भने हाम्रो पार्टी योभन्दा बढी बलियो हुनुपर्छ यदि होइन हुनुपर्छ त तपाईँको यतिखेर तपाईँलाई टेलिभिजनमा हेरिरहेका आम काङ्ग्रेसी कार्यकर्ता कङ्ग्रेसका शुभचिन्तक र जनताले भनिरहेका कङ्ग्रेस पनि सुध्रनुपर्छ बन्नुपर्छ एक ढिका हुनुपर्छ त्यो केन्द्रीय कमिटीको बैठकबाट बाहिर निस्किराख्दाखेरि नेताहरूले बोल्दा अब हामी सशक्त भएर सामना गर्ने एकदम कुरै छैन खोइ त त्यो आएन इट टेक्स टाइम एउटा चाहिँ यो पराजयको मानसिकता केही समय त्यसबाट चाहिँ उठ्न समय लाग्छ र उठ्ने प्रक्रियामा छौँ तपाईँको पार्टी सभापतिले उहाँले सम्भवतः अहिले सभापति पद छोड्नुपर्छ भन्ने पनि होइन होला निर्वाचित भएर आएको महाधिवेशनले ल्याएको महाधिवेशनले हटाउला तर कयौँ कुराहरू चाहिँ यो कम्युनिस्टहरूको उसमा हुन्छ कि आत्मआलोचना भन्ने खुब प्रयोग गर्छन् कम्युनिस्टहरूले यो शब्दावली आत्मसमीक्षा गर्नु पर्दैन सभापतिले त्यस्तो लाग्दैन मैले लिएका कयौँ कदमहरूले उहाँले पनि अब भोलि बोल्दै हुनुहुन्छ उहाँले पनि भन्नु होला अवश्य पनि उहाँका पनि कमी कमजोरी छन् त्यो बारेमा मेरो यो कमजोरी भएको उहाँले पनि भन्नुपर्छ र अरू नेताहरूले पनि भन्नुपर्छ तर कहिलेकाहीँ सभापति देउबालाई यसरी बिगार्नमा तपाईँहरूको पनि हात हुन त सक्छ नि होइन बिगार्न सभापतिज्यू चिन्ता नगर्नुहोस् हामी छौँ सुन्नुहोस् न यो बिगार्नमा भन्ने जुन शब्द तपाईँले प्रयोग गर्नुभयो उहाँको कमजोरी भनेको उहाँ चाहिँ राजनीतिक सङ्केतहरू चाहिँ राम्रो बुझ्न सक्ने नेता हो यद्यपि उहाँको आर्टिकुलेसन जो त्यो त चुनावी परिणामले देखिहाल्यो आर्टिकुलेसनमा परिणाम त हेर्नुहोस् दुईटा सुन्नुहोस् न यो प्रश्नै दोहोऱ्याएर एमाले माओवादी नमिलेकै भए चाहिँ परिणाम आउँथ्यो र त्यही त कति राजनीतिक सङ्केत बुझ्ने प्रचण्डलाई उहाँ एमालेतिर चाहिँ पठाउनु भयो कङ्ग्रेसतिर ल्याउन सक्नु सङ्केत उहाँले नबुझ्या होइन तर पार्टीभित्र सङ्केत भनेको भएर भने राजनीतिक सङ्केत बुझ्ने मान्छे हो तर के हो भने उहाँहरू मिल्दै हुनुहुन्छ भने त्यसलाई रोक्न सक्ने अवस्था उहाँको रहेन किनभने पार्टीभित्रै
हैन हामी नै लड्नुपर्छ, माओवादीसँग मिल्न हुन्न, एक्लै हामी जित्नुपर्छ भन्ने पार्टीभित्र त्यो चाहिँ सोच थियो। रामचन्द्र पौडेल पक्षले, रामचन्द्र दाई लगायत साराको त्यो भावना थियो। त्यस कारण उहाँले मात्रै एक्लै यो मिलाएर लान्छु भन्ने स्थिति चाहिँ थिएन। यो मिलायो भन्ने कुरामै उहाँलाई चाहिँ के छ भने आक्रमण हुने अवस्था थियो। त्यस कारण चाहिँ यो नबुझेको पनि कुरा होइन, बुझेरै गर्न सकेका कुरा हो, त्यसमा दुई मत छैन। तर हाम्रो आर्टिकुलेसन बडो डराइराख्नु भएको छ होला है वामपन्थी एकताबाट। हामी डराउने केही कुरा छैन, वास्तवमा हामी त चाहन्छौँ उहाँहरू चाहिँ मिल्नुहोस्। सधैँ सत्तामा बस्नुपर्ने कङ्ग्रेस अधिकांश समय तपाईँहरूलाई सत्ता प्रिय, अब कसरी प्रतिपक्ष तपाईँले सुन्न न 64 सालदेखि त सबभन्दा ज्यादा कम्युनिस्टहरू नै सत्तामा छन् नि, नेतृत्वमा छन् नि। अब सधैँ त्यो चाहिँ के छ भनेदेखि त्यो 48 सालदेखि केही बिचबिचमा केही भएको लिएर सधैँ काङ्ग्रेसमा छ, काङ्ग्रेस छ भने 64 देखि को छ? अधिकांश समय त कम्युनिस्टको नेतृत्वमा सरकार छ नि भनेर हुन्छ। काङ्ग्रेस पनि छन् त्यहाँ बेला बेला, काङ्ग्रेस बेला बेलामा भयो होला। तर तपाईँले सुन्नुहोस् न, तपाईँ चाहिँ जोड्नु मन्त्री खान के एमाले खोजेको छैन, सत्तामा जान एमाले खोजेको छैन, माओवादीले छोड्न चाहेको छ। नेपाली काङ्ग्रेस सानो सानो चाहिँ कम्तीले ठुलो बनाइन्छ। माओवादी पार्टी नै होइन जसले चाहिँ के छ भनेदेखि उहाँहरू चाहिँ एमालेसँग गठबन्धन गरिसकेपछि पनि त्यहाँबाट चाहिँ के छ भनेदेखि यो बिना विभागीय मन्त्री पनि नछोडेको होइन। त्यो कुरो त यहाँ त हाइलाइट हुँदैन, त्यो हेडलाइन बन्दैन। काङ्ग्रेसले सुन्नुहोस्, काङ्ग्रेसले त्यही गरे भए यत्रो ठुलो हेडलाइन अधिकांश प्रिन्ट मिडियादेखि लिएर चाहिँ यत्रो ठुलो हेडलाइन हुन्छ। काङ्ग्रेस यति लिप्त छ कि त्यो चाहिँ के छ भनेदेखि अर्कोसँग मिलिसकेपछि पनि एउटा चाहिँ के छ भने त्यो बिना विभागीय पनि छोड्या छैन भनेर हरेक दिन निस्किन्थ्यो। तर काङ्ग्रेसको विषयमा हरेक विषयलाई चाहिँ ठुलो बनाएर प्रस्तुत गरिन्छ। अरूको त यो सामान्य हो, यो त केही कुरै होइन अरूको त। अहिले हेर्नुहोस्, अहिले अब प्रधान न्यायाधीशको अहिलेसम्म चाहिँ कहिले चाहिँ त्यो कन्फर्म हुने थाहा छैन। अब सारा अधिकार चाहिँ के छ भनेदेखि आफ्नै मन्त्रालय जुनसुकै बेलामा पनि राजस्व अनुसन्धान विभागका चिफलाई, सचिवलाई, मन्त्रीलाई बोलाएर त्यहाँ के स्थिति के छ भनेर बुझ्न सकिन्छ। तर सिधै त्यहाँ ल्याएर थिङ्क ट्याङ्क बनाएर चाहिँ पार्टीको चाहिँ मान्छेहरू ल्याएर बनाउने हो। अब उनीहरूले अनुसन्धान गर्ने भए, अनुसन्धान के आधारमा गर्ने भयो भने तपाईँहरू पार्टीको अनुसार चल्ने भयो भने अनुसन्धान ठिक भयो, शुद्ध हुने भए, नहुने भए नहुने होइन। त्यो तपाईँको आरोप रह्यो, त्यो कङ्ग्रेस नेता डाक्टर प्रकाश शरणको महतको आरोप रह्यो। डाक्टर साहब हो कि आवश्यक छ डाक्टर साहब, प्रधानमन्त्री कार्यालयमा अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान होइन, त्यो प्रधानमन्त्रीले केही सोच्नुभयो होला। अब शक्ति अलिकति ल्याएर कार्य सम्पादन गर्ने कुराहरुमा पार्टीकरण गर्नु पर्यो, पार्टीकरण गर्नु पर्यो। उहाँको फिलोसफी के हो भने पार्टी र राज्य सत्ता भने चाहिँ पार्टीकै सत्ता नै राज्य सत्ता हुनुपर्छ भन्ने जुन मान्यतालाई अब घुमाउरो बाटोबाट निर्वाचित भएपछि लागू गर्नु खोज्छ। अहिले यसरी सरसर्ती हेर्दा तपाईँ एकचोटि इमेजिन गर्नुहोस् न, यो त स्थिर सरकार अब हुन्छ कि 5 वर्षलाई भनिएको छ, आशा गरौँ होस्। कङ्ग्रेस पनि रचनात्मक प्रतिपक्ष हामी हुन्छौँ भनेर तपाईँहरूले भनि नै राख्नु भएको छ। यो स्थिर सरकार भयो अनि घोषणापत्र अनुसार ओलीजीले जे भन्नुभएको छ नि, चुनावी घोषणापत्र, त्यो अनुसार रेल पनि ल्याउने, अरू पनि गर्ने आदि इत्यादि इन्फ्रास्ट्रक्चरदेखि उहाँले हिजै अब घर घरमा ग्यास गर्ने भन्नुभएको छ, रेल 2 वर्षमै ल्याउने मध्ये धेरै सुन्नुस् न, लाइक टु सी हैन मेरो हेर्न चाहन्छौँ 2 वर्षभित्रै रेल आएको हेर्न चाहन्छौँ, वी विल बी भेरी ह्यापी। त्यही त, त्यो यदि गर्नुभयो भने त कङ्ग्रेसको संगठन अझै कहाँ पुग्ला, कति टाढा जाला, कति गाह्रो होला तपाईहरुलाई। आकर्षण त जनताको बढ्ने छ। अर्को कुरा, काम गरेकोमा हामीलाई चाहिँ कुनै गुनासो हुने छैन, तर उहाँले बोल्न सजिलो छ, हेर्नुहोस् काम गर्न गाह्रो छ। 2 वर्षमा काठमाडौँमा रेल ल्याइदिया देखौँ नि त, घर घरमा चाहिँ ग्यास जोडिया देखौँ न त, पाइपलाइनबाट चाहिँ घर घरमा देखौँ न त। भन्नलाई यो चाहिँ मनोरञ्जन दिने कुरा हो, एउटा कुरा हो। अब मनोरञ्जनबाट त जनता चाइनासँग त रेल आउने भइहाल्यो हेर्नुहोस्, हैन सधैँ त हुँदैन नि। उहाँ त यही 2 वर्ष ल्याउने कुरा, केरुङदेखि चाइनाको कुरा किन गर्नुहुन्छ? चाइनाले आफ्नो देशमा ल्याउँछ नि। केरुङदेखि लुम्बिनीसम्म आउने भइहाल्यो। अब भारतीय प्रधानमन्त्री आउँदै हुनुहुन्छ, त्यहाँ पनि रेल सम्झौता चाहिँ नि अब हुँदैछ। आजै मात्र परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनु भएको थियो कृषि र चाहिँ रेलको कुरा हामी जाँदै सुन्नुहोस्। उहाँहरूको प्रस्ताव के थियो भने कृष्णनगर हुँदै लुम्बिनी भएर काठमाडौँ जोड्ने रेलको प्रस्ताव गर्नुभएको थियो। हामीले भन्यौँ अरू विकल्प पनि छ, अझ यसलाई चाहिँ प्राविधिक तहमा अझ छलफल गरौँ र नेक्स्ट उसमा चाहिँ यसलाई चाहिँ एउटा दिउँ, सेप दिउँ भनेको छ। त्यसमा अहिले चाहिँ
के अरे यो उसबाट उता वीरगञ्ज रक्सोलबाट काठमाडौँ भन्नुभएको छ। हामी चाहिँ त्यो चाहिँ होस् पनि चाहन्छौँ, चीनबाट पनि आओस् पनि चाहन्छौँ। मेरै पालामा हामीले चाहिँ रोड एन्ड बेल्ट समझदारी गरे हौँ। त्यसपछि मलाई पछि सोधे समझदारी त गर्नुभयो, रेल रोडको कुरा पनि आयो, अरू धेरै विषय पनि त्यहाँ छन्। पहिला मलाई आरोप पनि लाग्यो तुरुन्तै किन सही नगरे। सबैले आफ्नो देशको स्वार्थलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। त्यहाँ धेरै विषयहरू थिए, करेन्सीका कुराहरूदेखि लिएर फ्री ट्रेडका कुराहरूदेखि लिएर नेपालको पनि आफ्नो आवश्यकता, स्वार्थ र अधिकारलाई सुनिश्चित गरेर चाहे चीनसँग चाहे भारतसँग सम्झौता गर्ने, हामीले सम्झौता गऱ्यौँ। अब नेक्स्ट स्टेप के हो भने मोस्ट डिफिकल्ट स्टेज चाहिँ त्यो हो। अब कुन शर्तमा चाहिँ पैसा आउँछ, कुन शर्तमा रेल बन्छ, कुन शर्तमा लगानी आउँछ। किनकि यो पूर्वाधारको लगानी भनेको के हो भने 100औं वर्षमा पनि प्रतिफल आउँदैन। हामी चाहिँ श्रीलङ्काको स्थितिमा पुग्न चाहँदैन, डेब्ट ट्र्यापमा पर्न चाहँदैन। त्यसो अनुदान यत्रो चाहिँ धनी मित्र राष्ट्रहरू हुनुहुन्छ, हामी चाहन्छौँ कि भारतले पनि अनुदानमै बनाइदियोस्। जस्तो चाहिँ अहिले चाहिँ प्रदीप गेवालीले अनुदानै माग्नु भएको छ, त्यही अनुसार चाहिँ चीनले नि गरिदियोस्। हामीले चाहिँ के छ भने 6-7% चाहिँ इन्ट्रेस्ट रेट तिरेर चाहिँ वी कान्ट अफोर्ड। अर्को कुरा नि डाक्टर महत, खैर यो त हेरौँला, अब बाँकी समयले देखाउला तपाईँले भनेको कुराहरू। रेल आएपछि, रेल चढेपछि, रेलमा हुइके पछाडि धेरै कुरा देखिएला। पछिल्लो समय यो चुनाव हारे ताका नै, अब हारे नै त नभनौँ, कमजोर भए ताका कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, उहाँ चाहिँ व्यक्तिगत रूपमा त्यति विचलित भएको देखिँदैन, बडो दृढ देखिन्छ। संसदीय दलको नेतै बन्नु भयो, नेतृत्व विचलित हुन थाल्यो भने त अन्त कार्यकर्ता हडबडाएको पनि देखिँदैन। त्यत्रो कराएका कराइछन्, झगडा गरेछन्, आरोप लगाइछन्। नेतृत्वले हडबडाउने पुरा चाहिँ निराश हुने भयो भने त झन् गर्लाम गुरुलमै भइहाल्छ। नेतृत्व भनेकै के छ भने नहडबडाउनु, अलिकति पनि डगमगा देखिँदैन, डगमगाउनु पनि भएन, निराश हुनु पनि भएन, उत्साहित गर्नु पर्यो। तपाईँहरूले दरो आड दिनुभएको छ, हामी सभापतिलाई दरो आड दिनुभएको छ जस्तो छ। यस्तो केही होइन, हाम्रो उद्देश्य पार्टीलाई चाहिँ आड दिने हो। पार्टीलाई आड दिँदाखेरि पार्टीको जो नेतृत्व छ, अब त्यसलाई चाहिँ अब हामीले चाहिँ खुइ ल्याएर चाहिँ त पार्टी चाहिँ कहाँबाट उठ्छ, जोसुकै भयो भने, चाहे पौडेलजी हुनुहोस् चाहे अरू कोही हुनुहोस्, हामीले एउटा हाम्रो आलोचनाको एउटा सीमा हुन्छ। जस्तो चाहिँ एमालेभित्र चाहिँ विवाद छैन, तर चाहिँ बाहिर उहाँले भित्र धेरै हामीले यसो कसै के भयो भनेर सोद्धाखेरि अलिअलि चाहिँ पाइन्छ, बाहिर केही पनि आउँदैन नि। हाम्रो पनि सिक्नु पर्यो, तपाईँहरूले सिक्नुपर्छ, त्यो पनि एकदम सिक्नुपर्छ। हाम्रो चाहिँ हुन त हाम्रो चाहिँ रेजिमेन्टेड पार्टी होइन, हामी चाहिँ व्यक्तिगत स्वतन्त्रतामा विश्वास गर्ने, व्यक्तिगत विचारहरू पनि अलिकति बाहिर आउनुपर्छ भन्ने कुरामा विश्वास गर्ने। उहाँहरूको जस्तो रेजिमेन्टेड त हामी हुन सक्दैनौँ। हाम्रो चाहिँ विचारको जुन चाहिँ दृष्टिकोण छ, फरक छ, त्यही अनुसार हामी त्यस्तै हुने भएर कम्युनिस्ट पार्टी जस्तै हुने त कुरा आउँदैन। तर के छ भने त्यसको पनि एउटा सीमा हुन्छ, अराजकतामा चाहिँ जानु हुँदैन। अब एउटा सीमाभित्र हामीले चाहिँ त्यसलाई एक्सर्साइज गर्नुपर्छ। अब अन्तिममा डाक्टर साहब, कङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक पछि सायद मनहरू माझिनेछन् अनि टुटफुट गुट यो मिल्नेछ भन्ने हामी अपेक्षा गरौँ है, हामी अपेक्षा गरौँ। तर तपाईँ कङ्ग्रेसको नेता भएको कारणले र संस्थापक पक्षको एउटा चाहिँ नि दरो नेता पनि मानिनुहुन्छ तपाईँ नेपाली कङ्ग्रेसभित्र। अहिले पछिल्लो समयमा हेर्दा केन्द्रीय कमिटीको बैठकपछि नेपाली कङ्ग्रेसको सङ्गठनलाई गाउँ र परिवार तहसम्म विस्तार गर्ने हिसाबले हामी यो स्टेपहरू अवलम्बन गरेर अब यसरी जाँदैछौँ र कङ्ग्रेस यस्तरी बलियो बन्नेछ फेरि भन्ने के छन्, कसरी अगाडि बढ्दै गएन भने सबभन्दा आलोचक मै हुनेछु। अब पनि यसरी गएन भने हो, तर कसरी जाँदै हुन्छ? नम्बर 1, हामीले जति पनि हाम्रो चाहिँ विधान अनुसारको संयन्त्रहरू त्यसलाई फुलफिल गर्ने। त्यसपछि भातृ सङ्गठनलाई हामी टास्क ओरिएन्टेड, रिजल्ट ओरिएन्टेड। तपाईँ चाहिँ सभापति हुनुभएको छ नेवी सङ्घको, तरुण दलको, मलाई 1 वर्षमा पार्टीलाई यति रिजल्ट चाहिन्छ। तपाईँ रिजल्ट ल्याउनुहोस्, यु विल बी देयर। रिजल्ट आउँदैन तपाईँ आउट हुनुहुन्छ। यसरी जानुपर्छ। टास्क ओरिएन्टेड, यो चाहिँ कर्पोरेट स्टाइलले हामीले चाहिँ कमसेकम रिजल्टको सेन्समा त्यसरी जानु पऱ्यो। लग फ्रेममा एक्टिभिटिज, अब्जेक्टिभ, एक्टिभिटिज, टाइम फ्रेम, आउटकम। 1 वर्षमा यो रिजल्ट ल्याउने, 2 वर्षमा यो रिजल्ट ल्याउने। अब चाहिँ पुरानो शैली, चाहे शेरबाजी हो सुशीलजी, उहाँको पुरानो शैली हो, त्यो शैली
उहाँहरू आफू गर्न सक्नुहुन्न, टिम जिम्मेवारीहरू दिनु पर्यो। ल तपाईँहरू चाहिँ गर्नुहोस्, म सबै यो कुरा गर्न सक्दिनँ र कसैले सक्दा पनि सक्दैन, जतिसुकै सक्षम नेता भए पनि। अहिलेको आधुनिक सङ्गठन चलाउने शैली भने यो हो। पहिला जस्तो मान्छे भेटिराखेका छु, आएकै छन्, भिड लागै छन्, तर त्यसको नतिजा केही आउँदैन। हुनैपर्छ, हामीले भनेका छौँ पार्टी सभापतिलाई पनि, अब यसरी चल्नुपर्छ, सारा चाहिँ संयन्त्र फुलफिल गर्न। केन्द्रीय कमिटी सकेको भोलिपल्टबाट देउबा खतम, पौडेल खतम, डाक्टर महत खतम, अर्को गगन थापा खतम, फलानो नेता खतम, यस्ता त कुरा सुनिँदैन नि। यो सुनिनु हुँदैन र सबैले हामीले चाहिँ के छ रियलाइजेसन गर्नुपर्छ। अब आधुनिक सङ्गठन बनाउनुपर्छ र त्यसका लागि चाहिँ हामीले चाहिँ सारा संयन्त्रहरूलाई फुलफिल गर्ने, एउटा चाहिँ के छ भने हाम्रो प्रचारको चाहिँ सशक्त संयन्त्र बनाउने, त्यसले आफ्ना कुरा राखे भने जनतालाई त सम्झाइरहनुपर्छ। गर्दै आएको छु त्यो थाहा पाइहाल्छ भने त्यो बिर्सिसक्छ, अर्कैले मैले गरे भनिदिन्छ, हामीले गरे पनि अर्काले गरे भनिदिन्छ, हो क्यारे भन्न ठान्छ। नभनेपछि कहाँ हुन्छ, नभनेपछि त हुँदैन। हिजो चाहिँ हिटलरको जर्मनी जनतालाई लागिरहेको थियो हिटलर जस्तो ठुलो महान मान्छे नै छैन, संसारलाई नै उही चाहिन्छ भने लागिरहेको थियो, साँच्चीकै बिलिभ गरिरहेको थियो। प्रोपोगन्डा यस्तो थियो कि त्यही हो। पछि जब चाहिँ थाहा पाए उनीहरू चाहिँ लाजले चाहिँ उनीहरूको चाहिँ शिर झुक्यो कि त्यस्तो त होइन रहेछ, प्रोपोगन्डाको पावर कति ठुलो रहेछ। त्यसमा त्यो कुरालाई हामीले महसुसै गरेनौँ। यहाँको अरू दलहरूले चाहिँ त्यो बुझाएको थियो, दे न्यू इट, त्यसलाई भरपुर उनीहरूले चाहिँ प्रयोग गरे, हामीले त्यो पनि सकेन। त्यस कारण हाम्रो सङ्गठन शैली र प्रचार तन्त्रमा नयाँ किसिमबाट जानुपर्छ। त्यो भयो भने हामी विल कम ब्याक। होइन फेरि अब हामीले त्यो कुरालाई महसुस नगरेर फेरि चाहिँ एज युजुअल तरिकाबाट हामीले चाहिँ पार्टी सञ्चालन गर्न कोसिस गऱ्यौँ भने त्यो सकिँदैन। सही कुरा। वामपन्थीहरूको सामना कङ्ग्रेसले गर्नेछ, आशा गरौँ। नत्र सुन्नुहोस्, निर्वाचन हुने देशमा नेपाल मात्र यस्तो देश हो, अरू 8-10% भन्दा अरू देशमा चाहिँ कम्युनिस्ट पार्टीहरूले भोटै पाउँदैन, नेपालमा मात्रै यस्तो। त्यसको मूल कारण के छ भने तपाईँहरू बिग्रिएर पनि हो, हाम्रो नीतिमा बिग्रिएको छैन, उपलब्धिमा अझ ज्यादा उपलब्धि गर्न सक्छौँ। नीति बिग्रेर होइन, नेता बिग्रेर पनि यस्तो भयो। त्यसकारण हाम्रो काम गर्ने शैली पुरातनपन्थी हो। अब सुध्रनुपर्छ, कुरै छैन, दुई मात्रै छैन। शुभकामना छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।